આત્માલય અવિવાદન આત્માલય અવિવાદન आत्मा हो राधे भगवान कृष्ण, आत्मा हो भगवान, इसलिए राधे भगवान श्री कृष्ण हुनुहुन्छ आत्मा। आत्मा हो सबैको पारमार्थिक स्वरूप, त्यसकारण आत्मालाई अभिवादन, आत्मालाई नमन, आत्मालाई अभिवादन। राधे भगवान कृष्णले बताउनुभयो शिष्य उद्धवलाई, उद्धव गीतामा। उद्धव गीता हो यो महापुराण श्रीमद् भागवत को 12 स्कंद मध्ये 11 स्कंदमा संस्कृत पद्यमा, कवितामा, संस्कृत कवितामा उपदेश दिनुभएको छ। इसलाई उद्धव गीता भनिन्छ। उद्धव हो शिष्य। उद्धव शिष्यलाई महाभारतको हंस भगवानको प्रसंग, सनक आदिको प्रसंग उठाउनुहुन्छ। केका लागि भन्दा आफ्नो प्रिय भक्त उद्धवलाई यथार्थ आत्माको जानकारी दिनलाई, किनकि आत्मा त भगवान, आत्मा त सबैको पारमार्थिक स्वरूप हो, तर शरीर त होइन। शरीर न स्थूल शरीर आत्मा हो, न सूक्ष्म शरीर जो 84 लाख जन्म घुम्छ, न त्यो आत्मा हो। न यी दुवैको स्थूल शरीर र 84,000 जुनी घुम्ने सूक्ष्म शरीर को कारण रूप जो अविद्या माया हो, न आत्मा त्यो नै हो। ये 3 शरीरदेखि त अलग हो आत्मा, किनकि आत्मा त भगवान हो। आत्मा भगवान त शरीरदेखि अलग्गै हो। त्यसकारणले हंस भगवान सनक आदिको प्रसंग के छ भने, सनक आदि तलाउको छेउको बाटोबाट हिँड्दै हुनुहुन्थ्यो। तलाउमा हंस, राजहंस तयार गर्दै थियो, यहाँ घुमिराखेको थियो। त्यस्तो देखेर सनकले प्रश्न गर्नुभयो हंसलाई, हाँसलाई, राजहंसलाई, तपाईँ को हुनुहुन्छ? उत्तरमा राजहंसले भन्नुभयो, वहाँ त साक्षात भगवानको रूप हुनुहुन्थ्यो। तो जवाब दिनुभयो, यस्तो प्रश्न नगर्नु, को हो, को हुनुहुन्छ भनेर जो प्रश्न गरेको, यस्तो प्रश्न नगर्नु, किनकि सनक जस्तो शरीर होइन। प्रश्नकर्ता सनक जस्तो शरीर होइन। त्यस्तै हंस म पनि आत्मा। यस्तो सनक
शरीर होइन, कल्पित जागृत स्वप्न सुषुप्ति तीन अवस्थाको साक्षी हो। यसैले शरीरदेखि अलग हो, त्यो केवल आत्मा हो। जसरी सनक आत्मा हो, त्यसरी हंस म पनि आत्मा हो। तो भगवान कृष्ण भन्नुहुन्छ, हे उद्धव, तिमी पनि आत्मा हो, तिमी पनि आत्मा हो, केवल आत्मा हो। कसरी आत्मा हो तिमी, त्यो पनि भन्नुहुन्छ। त्यसमा कारण बताउनुहुन्छ, सारा मानिस वृत्ति रूप हो। वृत्ति भनेको जन्मने मर्ने, क्षणिक आउने जाने। सारा मानिसहरू वृत्ति रूप हो भनेको आउने जाने हो, रहिराख्ने होइन। त्यसलाई भन्छ वृत्ति, चित्तको व्यापार। हुनाले जसरी सबै मानिस वृत्ति रूप हुन्, अर्थात् अयथार्थ हो, त्यस्तै देवताहरू पनि, किनभने सृष्टि जो छ, पृथ्वी आदिको सृष्टि जो छ, यो त सृष्टि र प्रलय भित्रको हो। पृथ्वी आदि जो छ, पृथ्वी जल तेज वायु आदि, यो त सृष्टिगत हो, सृष्टि अनुसारका हो। सृष्टि अनुसारका जो छन् सम्बन्धित जो देवताहरू हुनुहुन्छ, त्यो त सृष्टि त को त प्रलय हुन्छ। यस्तो जन्मेको शरीर एक दिन त मर्छ। त्यस्तै सृष्टि भएको पृथ्वी आदि पनि प्रलयमा त नष्ट हुन्छ। त्यस उसले पृथ्वी आदिका अभिमानी देवताहरूको पनि नष्ट हुन्छ। त्यसकारणले वृत्ति रूप देवताहरू पनि। जसरी जन्मने मर्ने मानिसहरू वृत्ति रूप हुन्, अर्थात् वास्तवमा नभएका हुन्। जस्तो स्वप्न छन्, स्वप्नमा पनि त पृथ्वी शरीर संसार देखिन्छ, तर जाग्दा छैन। त्यसैले स्वप्नमा देखिएकाहरूलाई वृत्ति त भन्नै पर्यो, मिथ्या त भन्नै पर्यो। सबैको अनुभव हो, प्रमाण, शास्त्र प्रमाण त छँदैछ। संसारका सबैको सामने पनि स्वप्न त झुटै हो, वृत्ति नै हो, आउने जाने नै हो। स्वप्नभित्रको जन्म मरण त वृत्ति नै हो। त्यस्तै स्वप्न जस्तै जाग्रत अवस्था पनि वृत्ति रूप हो, देखिने दृश्य हो, द्रष्टा त होइन। त्यसैले जसरी सारा मान्छेहरू वृत्ति रूप हुन्, त्यसरी सारा देवताहरू पनि वृत्ति रूप हुन्। र सारा जे जति वस्तुहरू देखिन्छन् ती पनि वृत्ति रूप हुन्। जस्तो दृष्टान्तमा स्वप्नमा सारा वस्तुहरू, पुत्र परिवार बान्धव सम्पत्ति, जङ्गल पर्वत आदि जे जति देखिन्छ, सारा वस्तुहरू त्यो पनि वृत्ति रूप हो। हुनाले जसरी सारा मानिसहरू वृत्ति रूप हुन्, जसरी सारा देवताहरू वृत्ति रूप हुन्, सारा चिजबिज वस्तुहरू वृत्ति रूप हुन्। वृत्ति त वास्तवमा नभएको हो, किनकि सृष्टि र प्रलय भएपछि खै त पृथ्वी आदि सृष्टि भएको हो, प्रलय भएको पनि हो। प्रलयपछि खै त
शरीर जन्मिएको हो, मरेको पनि हो। खै त त्यो शरीर। त्यस कारणले ती सबै वृत्ति हो। वृत्ति मतलब वास्तवमा नभएको। त्यस कारणले बाँकी रह्यो केवल आत्मा, त्यही आत्मा तिमी हौ। सारा वृत्तिहरू वास्तवमा अयथार्थ भएको हुनाले, वास्तवमा नरहने र नभएको हुनाले बाँकी रह्यो केवल एक आत्मा मात्र। त्यही आत्मा हे उद्धव तिमी हो। जसरी आत्मा हो राधे भगवान श्री कृष्ण, केवल आत्मा। आत्मा त जन्मेको होइन, त्यसैले मर्दैन। कृष्ण परमात्मा त शिव अभिन्न हो, किनकि शिव अभिन्न हो विष्णु, विष्णु अभिन्न हो श्रीराम, विष्णु अभिन्न हो श्री कृष्ण। यसोस्ले शिव अभिन्न हो सारा। त्यसो भए शिव त आत्मा हो। अयम आत्मा ब्रह्म, अयम आत्मा ब्रह्म। वेदको महावाक्य आत्मा नै ब्रह्म। वेदान्तले भनेको छ ब्रह्म र शिव एउटै हो। त्यसो भए आत्मा अयम आत्मा ब्रह्म भन्नु र अयम आत्मा शिव भन्नु त एउटै भयो। हुनाले हे उद्धव तिमी हो आत्मा। त्यसकारणले आफ्नो अर्थात् सबैको स्वरूप हो आत्मा, केवल आत्मा, परिपूर्ण आत्मा, एक आत्मा, अद्वितीय आत्मा, परिपूर्ण आत्मा, असंग आत्मा, सच्चिदानंद आत्मा, चेतन आत्मा, स्वयं प्रकाश आत्मा, सच्चिदानंद आत्मा। यसरी आत्मा अद्वितीय हो, अखण्ड। अद्वितीय भनेको अद्वैत, अद्वितीय हो, अखण्ड भनेको सधैँ हो। त्यही सधैँको स्वरूप हो राधे भगवान श्री कृष्ण। किनकि आत्मा हो, आत्मा त भगवान। तत्त्वं तत्त्व विवेकात्मा जन्म मृत्यु जराति। विष्णु सहस्र नाममा वेद व्यासले लेख्नुभयो, तत्त्वं तत्त्व विवेक आत्मा जन्म मृत्यु जराति। जन्म रहित, वृद्धता रहित, रोग रहित, मृत्यु रहित जो आत्मा हो त्यो त तत्त्व परमात्मा हो, त्यो त भगवान हो। यसोस्ले यस्तो आत्मा आफ्नो स्वरूप हो, अर्थात् परमात्मा श्री कृष्ण आफ्नो स्वरूप हो, केवल आत्मा रूपले। तर भ्रमले अनात्मालाई, सरी संसारलाई अर्थात् अनात्मालाई आफू बुद्धि भइराखेको जो हो त्योदेखि धेरै धेरै अलग्गै हो आत्माको अनुभव, श्री कृष्णको अनुभव। त्यसकारण हे उद्धव तिमी हो आत्मा। यसरी उद्धव आत्मालाई जानेर परिपूर्ण मुक्त मोक्ष रूप शिव अभिन्न पशुपतिनाथ अभिन्न आत्मालाई जानेर उद्धव मुक्त हुनु। जसरी भगवत गीतामा अर्जुन मुक्त हुनुभयो ब्रह्मज्ञान जानेर, त्यस्तै उद्धव पनि मुक्त हुनु। आज दोस्रो दिन हो राधे श्री कृष्ण यज्ञको। यति नै गरौँ। हरि ओम।